नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiosandеш.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है। भाइ बहिनीहरू नमस्कार। आज म कक्षा 9 को यात्रा सुरु गरौँ कविता सुरु गर्दैछु। आज हामीले यात्रा सुरु गरौँ कविताको शब्दार्थ अनि उच्चारण अनि वाक्यमा प्रयोग अनि वाचन अनि यसका 2 अनुच्छेदहरूको अर्थ लगाउने काम गर्छौँ। यस क्रममा म सबभन्दा सुरुमा उच्चारणका दृष्टिले कठिन शब्दहरूको उच्चारण गर्दैछु। भाइ बहिनीहरू किताब खुला भइसकेको होला। शब्दहरू हेर्दै गरौँ है। आरोहण, आरोहण। अर्को झोक्का, झोक्का। अर्को शब्द चकित, चकित। अर्को शब्द निष्पट्ट, निष्पट्ट। अर्को शब्द प्राङ्गण, प्राङ्गण। अर्को शब्द सहिष्णुता, सहिष्णुता। भाइ बहिनीहरू अब अर्थका दृष्टिले कठिन शब्दहरू भन्दैछु र त्यसको अर्थ दिने प्रयत्न पनि म गर्छु। यस क्रममा म देउराली, टुकी, रोदी, धिमे, देउडा, सेलो सम्बोधी नुहागी शब्दहरूको अर्थ भन्दैछु। आफ्ना उत्तर पुस्तिकामा लेख्ने काम गरौँ है त। यहाँ मैले भन्ने कतिपय शब्दहरूको अर्थ किताबमा छैन। त्यसकारण भाइ बहिनीहरूले आफ्ना उत्तर पुस्तिकामा टिपेको राम्रो हुन्छ। पहिलो शब्द देउराली। देउराली भनेको पहाडको उकालो सित दिने ठाउँ हो। भन्ज्याङ परेका ठाउँमा बटुवाहरूले देवदेवीलाई सम्झन एक एक ढुङ्गा चढाउँदै जाँदा देवल जस्तो भएको थुप्रो पनि हो, वनदेवी पनि हो र यसको अर्थ थुम्की वा भन्ज्याङ परेको ठाउँ, डाँडो भन्ने अर्थ लाग्छ। अब म अर्को शब्द टुकी, टुकीको अर्थ भन्दैछु। मटी तेलको बत्ती बाल्ने, माटो, टिन, फलाम आदिको सानो भाँडो, बत्ती बाल्ने डिबिया, ढिब्री, कुपी आदि। यसै गरी म रोदीको अर्थ भन्दैछु। विशेषतः गुरुङ जातिमा प्रचलित राति निश्चित ठाउँमा ठिटाठिटीहरू भेला भएर गीत गाउने, ख्याल ठट्टा गर्ने आदि मनोरञ्जक कार्यक्रम। यसको अर्को अर्थ पनि छ धान काट्ने बेलामा नाचगान गरी मनाइने एक उत्सव। तर अघिल्लो अर्थ हाम्रो कवितामा आएको छ। यसै गरी अर्को शब्द धिमे। धिमे शब्द नेवारी भाषाको शब्द हो। एकातिर गजालेर अर्कातिर हातले ठोकेर बजाइने, दुईतिर छालाले मोहरेको ढोलकी जस्तो एक बाजा। अर्को शब्द देउडा। भाइ बहिनीहरूले देउडा सुनेको हुनुपर्छ रेडियो टेलिभिजनमा। देउडा, देउडालाई देउदुरा पनि भनिन्छ, देउडा पनि भनिन्छ, देउरा पनि भनिन्छ। यो पश्चिम नेपालको लोकगीतमा चल्ने गीतको एक ताल हो। र अर्को शब्द सेलो। भोटे, तामाङ, शेर्पा आदिका लोकगीतको चरणमा 7 वा 8 अक्षर हुने लय हो सेलो। यस्तै अर्को शब्द सम्बोधी। सम्बोधीको अर्थ पूर्ण ज्ञानी। अर्को शब्द नुहागी। हरेक वर्ष नयाँ नयाँ धानबाली पाकेपछि काँचो चामल र दही केरा आदि एकै ठाउँ मिलाई मुछेर देवता तथा पितृहरूलाई चढाई पछि आफूले खाने दही चामल नवान्न प्राशनको वस्तु नुहागी। भाइ बहिनीहरू यो दही चामल, काँचो चामल अर्थात् चामल र दही मिसिएको रूप त खाइएको होला होइन? हो, त्यही हो। तर यो धान बाली पाकेपछि गरियो भने नुहागी हुन्छ र अरू अवस्थामा खाइयो भने त्यो चाहिँ नुहागी हुँदैन। नुहागी भनेको धान बाली पाकेपछि त्यसको खुसियालीमा खाइने कुरो हो। अब यिनै अहिले मैले भनेका शब्दहरू मध्ये कुनैको र कुनै फरक शब्दहरूको वाक्यमा प्रयोग सुनाउँछु। माथि भनेका सबै शब्दहरूलाई वाक्यमा प्रयोग गरिँदैन, किनभने माथि भनेका शब्दहरू अर्थका दृष्टिकोणले कठिन थिए। तिनीहरूलाई अर्थबोधको दृष्टिकोणले भनियो।
अब केही शब्दहरूलाई वाक्यमा प्रयोग गरिन्छ। देउराली वाक्यमा प्रयोग। आस्तिकहरू देउरालीमा ढुङ्गा चढाउँछन्। टुकी बिजुली र सौर्य ऊर्जा नपुगेका घरमा टुकी बालिन्छ। रोदी मलाई रोदीमा सामेल हुन मन छ। धिमे धिमे बाजा प्राय काठमाडौँमा बजाइन्छ। देउडा देउडा सुन्न र हेर्न मजा आउँछ। सेलो तामाङ र शेर्पाहरू सेलो गाउँछन्। भाइ बहिनीहरू, मैले आज केही शब्दहरूको उच्चारण गरेँ, केही शब्दहरूको अर्थ बताएँ र केही शब्दहरूलाई मैले वाक्यमा प्रयोग गरेँ। अब म कविता वाचन गर्छु। त्यसभन्दा अगाडि केही कुरा भन्नु छ। त्यो भनेपछि कविता सुन्दाखेरि पनि बुझ्न सकिन्छ। यो यात्रा सुरु गरौँ कविताका कवि दुबसु छेत्री हुन्। यिनको वास्तविक नाम दुर्गा बहादुर सुवेदी छेत्री हो। यिनको जन्म 1963 भनेको यो इस्वी सनमा 1963 भएको हो। उनी खुदोनाबारी 2 झापामा जन्मेका हुन्। उनले केही पुस्तकहरूको सम्पादन पनि गरेका छन्। उनका आफ्नै केही कृतिहरू पनि छन्। म चाहिँ उनले लेखेका पुस्तकहरूको नाम भन्नेछु। पहिलो दुबसु छेत्रीका केही कविता, यो 2047 प्रकाशित छ। अर्को दुबसु छेत्रीका प्रारम्भिक मुक्तक, यो पनि 2047 प्रकाशित छ। तिमीले छोडेका यादहरू 2062 प्रकाशित छ। ज्योति ज्योति महाज्योति 2054 प्रकाशित छ। यसको गीत क्यासेट चाहिँ 2055 आएको थियो। मुटु चोर्ने आँखाहरू गीती सङ्ग्रह 2062 आएको हो। अश्वमेध यज्ञका घोडाहरू, त्यसपछि समय विरुद्धको युद्ध र अश्वमेध यज्ञका घोडाहरू। यसरी उनका 7वटा पुस्तकहरू प्रकाशन भएका पाइन्छन्। भाइ बहिनीहरू, कविताको बुझाइ र कथाको बुझाइ, निबन्धको बुझाइ र जीवनीको बुझाइ फरक हुन्छ। कवितालाई हामीले जसरी बुझ्यौँ भन्ठान्छौँ त्यसरी हामीले नबुझ्न पनि सक्छौँ। अर्थात् कवितामा एउटा शब्द हुन्छ र त्यसको अर्कै अर्थ पनि कवितामा आएको हुन्छ। जुन कविता राम्रो छ त्यो कविताका विविध अर्थहरू हुन्छन्। त्यो कवितालाई एकै किसिमले अर्थ लाउन सकेन, विभिन्न धेरै जति बढी तरिकाले अर्थ लाउन सक्यो त्यति त्यो कविता राम्रो मानिन्छ। त्यस्तै त्यो कवितालाई राम्रो बनाउनको लागि कवितामा प्रतीक र बिम्बहरू प्रयोग हुन्छन्। एउटा कुरा भन्नलाई अर्को कुरा भने जस्तो गर्नु, प्रतीकको प्रयोग गर्नु हो भने कुनै कुरालाई अलिक सघन ढङ्गले भन्नु, बाक्लो ढङ्गले भन्नु चाहिँ बिम्ब हो। म अहिले प्रतीक र बिम्बहरू कुन कुन यहाँ छन् भन्ने कुरा पनि अलिकति भन्नुला। अनि कविता बुझ्नभन्दा अगाडि कवितामा कस्ता बिम्बहरू प्रयोग भएका छन् वा कस्ता प्रतीकहरू प्रयोग भएका छन् भन्ने कुरा बुझ्नुपर्छ। कवितामा प्रतीक र बिम्बहरू हुन्छन्। ती प्रतीक र बिम्बहरूले कवितालाई वा पंक्ति, पदावली वा खास शब्दलाई बहुअर्थक बनाउँछन्। यिनै कारणले कविता कुरा वा विषय नभएर कविता बन्छ। कविता मात्र नभएर सुन्दर कविता बन्छ। भाइ बहिनीहरू, यस कविताको प्रथम अनुच्छेद वा कवितांशमा प्रयोग भएको झरी, त्यो कवितामा हेरौँ है त। घाम, बिहान, यात्रा, पानी, आरोहण, टुकी, बसन्त, गीत, गुराँस, माला जस्ता शब्दहरू प्रयोग भएका छन्। यी शब्दहरू प्रतीकका रूपमा आएका छन्। यी शब्दहरूले सँगै आएका शब्दहरूमा पनि ओत भरेका छन्, रौनक थपेका छन्। जस्तै यहाँ झरीसँग लामो आएको छ, लामो झरी। यसरी शब्दावलीका रूपमा आएका केही प्रयोगहरू यसमा छन्। लामो झरी, घाम उदाउनु, बिहान हुनु, यात्रा सुरु गर्नु, पानी थामिनु, आरोहणको थालनी गर्नु, आस्थाको टुकी बाल्नु, उज्यालो छुनु, बसन्तको मौसम हुनु, गीत गुन्जाउनु, गुराँसहरू फक्रनु, मालाहरू उन्नु आदि। त्यसै गरी यस कविताको दोस्रो कविता अंशमा अर्थात् यस कविताको दोस्रो अंशमा वा दोस्रो अनुच्छेदमा वा दोस्रो शब्दगुच्छामा प्रस्तुत सोरठीको ताल, रोदीको रनको, माघीको न्वागी, विवाह पञ्चमीको मेला, पवित्र छठ, जानकी माटाको चन्दन, सेलोको भाका, लोसार, गौरा, देउडा, सम्बोधी, आँखा आदि सांस्कृतिक प्रतीकहरू हुन्। र यहाँ प्रयोग भएको सेता परेवा शान्तिको प्रतीक हो। भाइ बहिनीहरू, अब म कविता वाचन गर्छु। त्यसपछि मैले वाचन गरेको कविताको अंशलाई व्याख्या पनि म गर्छु, अर्थात् त्यसको अर्थ लगाउने म काम गर्छु। त्यसपछि केही प्रश्नहरू वाचन गरेपछि त्यसको व्याख्या हुन्छ र त्यसपछि केही प्रश्नहरू सोधिन्छ। ध्यान दिएर सुनौ है। मैले कविता सुरु गरेँ। पहिलो अनुच्छेद वा पहिलो शब्दगुच्छ वा पहिलो कविताको पहिलो अंश। समयको एउटा लामो झरी पछि बल्ल घाम उदाएको छ।
बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उड्नुपर्छ। भाइ बहिनीहरू, यो अनुच्छेदमा केही कुराहरू सुनियो हैन। यस अनुच्छेदमा के छ भन्ने कुरा म भन्छु एकचोटि। हाम्रो मुलुकले बेहोरेको लामो अन्यल, लामो अन्धकार र लामो असहज परिस्थिति समाप्त भएर अब उज्यालो र सहज स्थिति उत्पन्न भएको छ भनिएको छ। यस स्थितिमा हामीले मुलुकलाई विकासको बाटोमा डोर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। हामीले प्रत्येक नेपालीमा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। राष्ट्रलाई नवनिर्माणको बाटामा डोर्याउन अनुकूल स्थिति सिर्जना हुनाले हामीले यस अनुकूलताको यथासम्भव प्रयोग गर्नुपर्छ। नेपालका सम्पूर्ण नागरिकहरू मिलेर देशलाई शान्ति, विकास तथा समृद्धिको दिशातर्फ डोर्याउनुपर्छ भन्ने कुरा नै मैले भनेको कुराको भाव हो। तर भाइ बहिनीहरू, यो भावलाई यसै गरी सुनेर यसै गरी बुझ्न त गाह्रो पर्न सक्छ। त्यसकारण म अलिकति यसको कुरो भन्छु। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ भनेको समयको एउटा लामो क्रम हामीले बितायौँ, तर त्यो क्रम कस्तो रह्यो भने लामो झरी जस्तो। धेरै लामो झरी भयो भनेदेखि मान्छेलाई दिक्क लाग्दो हुन्छ, पट्यार लाग्दो हुन्छ। मान्छेले बाहिर निस्किन पनि पाउँदैन, केही काम गर्न पनि पाउँदैन, अर्थात् केही अन्यल सिर्जना हुन्छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ भने नि त्यो चाहिँ यहाँ भएको लामो झरी भनेको लामो झरी नै होइन। घाम उदाएको छ भनेको घामै उदाएको होइन। हाम्रो देशमा एउटा यस्तो अवस्था सिर्जना भयो जुन अवस्थामा हामीले खास केही गर्न सकेनौँ। त्यो अवस्था भनेको हाम्रो देशको एउटा अन्यलको अवस्था, विकासहीनताको अवस्था, विध्वंसको अवस्था, त्यस्तो अवस्था हो। र हाम्रो देश अगाडि बढ्न नसकेर कक्रक्क परेको अवस्था, देशको विकास स्थिर रहेको जस्तो अवस्था हो। हुन त यो कवितामा एउटा समयलाई भन्न खोजिएको हुनसक्छ, तर यसले राणाहरूको 104 वर्ष लामो शासनलाई पनि सम्झाउन सक्छ। यसले प्रजातन्त्र प्राप्तिदेखि पञ्चायती व्यवस्था आरम्भ समयको समयलाई पनि सम्झाउन सक्छ। यसले पञ्चायतकालीन अवस्थालाई पनि सम्झाउन सक्छ र यसले 10 वर्षको द्वन्द्वकाललाई पनि सम्झाउन सक्छ। भाइ बहिनीहरू, हामीले यी अवस्थाहरूमा हामीले हाम्रो देशको विकासलाई त्यति अघि बढाउन सकेनौँ। खास गरी हामीले देशको द्वन्द्वकालको अवस्थामा हामीले देशलाई अगाडि बढाउन नसकेको र देश विध्वंसको अवस्थामा गएको अवस्था थियो। मूलत भन्दाखेरि हामीले भन्नेहरूले त के भनेका थिए भने विकास हुनको लागि विनाश हुन्छ वा विध्वंसले नै सिर्जना उत्पन्न गर्छ भनेका थिए। तर त्यस्तो भने जस्तो कहाँ हुन्छ र? टावरहरू भत्काइए, टावरहरू बन्न सकेनन्, त्यहीँका मान्छेले दुःख पाए, टेलिफोनका सुविधाहरू काटिए, मोबाइलहरू लाग्न छोडे। त्यसले घाटा त सामान्य मान्छेहरूलाई भयो। फेरि त्यो बन्छ, फेरि त्यहाँ ठेकेदारले कस्तो बनाइदेला, फेरि त्यहाँ कमिसन खानेहरूको हुल, त्यसले फाइदा हुने त अर्कै पक्षलाई हो। यी कुराहरू हामीले नबुझ्दाखेरि हामीले यी कुराहरू बेहोर्नु पर्यो। विगतको केही अप्ठ्यारा कुराहरू, विगतका केही असजिला कुराहरू हामीले बेहोर्नु परेको थियो। सायद मलाई लाग्छ यो पाठमा यही कुरा भन्न खोजिएको छ। म चाहिँ यति मात्रै भन्दिनँ, यस कवितामा द्वन्द्वको 10 वर्ष द्वन्द्वलाई नै बढी सम्झन खोजिएको छ। तर म चाहिँ यति मात्रै भन्दिनँ, त्यसभन्दा अगाडिको समय पनि देशमा त्यस्तो विकास हुन नसकेको अवस्था हो। देशमा विकासले त्यस्तो राम्ररी फस्टाउन नसकेको अवस्था हो। देशका उद्योग धन्दाहरू बेचिएको अवस्था हो। देशका उद्योग धन्दाहरू कौडीको मोलमा बेचिएको अवस्था हो। देशका उद्योग धन्दालाई ध्वस्त बनाइएको अवस्था हो। देशका युवाहरूलाई बेरोजगार बनाइएको अवस्था हो र देशका युवाहरूलाई विदेश जान मन लाग्ने अर्थात् विदेश जान प्रेरित गर्न खोजिएको अवस्था हो। त्यसकारण यहाँ कवितामा आएको अवस्था भनेको हाम्रो त्यही विकास हुन नसकिरहेको, भएका उद्योगहरू पनि धराशायी भइरहेको, अनि त्यसै अवस्थामा भ्रष्टाचार र कमिसन तन्त्रहरू मौलाइरहेको र हाम्रो देशले विकासको काँचुली फेर्ने साटो विकासमा पछि परेको अवस्था, त्यसमा पनि द्वन्द्वको घाउ, यी सबै कुराहरूले गर्दाखेरि हाम्रो देश पछाडि परेको थियो। अब हाम्रो देशमा गणतन्त्र आएको छ। हामीले गणतन्त्र आएको अवस्थामा हामीले पहिलेकै जस्तो अवस्था ठानेर बस्न हुँदैन। हामीले पहिलेको जस्तो अविश्वासको स्थिति पनि बनाइराख्न हुँदैन। हामीले पहिले जस्तो चुपचाप भएर पनि बस्न हुँदैन। हामीले अन्यल छ भन्ने ठानेर पनि बस्न हुँदैन। अब हामीले केही गर्ने बेला आएको छ भन्नको लागि यी कुराहरू आएका छन्।
भाइ बहिनीहरू, अब म तेस्रो पंक्ति पहिलो अनुच्छेदको तेस्रो पंक्ति भन्दैछु। बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। भाइ बहिनीहरू, बिहान भएको छ भन्नाले यो सधैँ हामी उठ्दाखेरि हुने बिहान होइन। यो सजिलो स्थिति, उमङ्गको स्थिति, आनन्दको स्थिति, आफूले गर्न खोजेका काम गर्न खोजे जसरी नै पाउन सक्ने स्थिति भन्न खोजिएको हो। देशमा सहज स्थिति सिर्जना भएको हुनाले, देशको अन्धकारपूर्ण अवस्था अन्त्य भएको हुनाले अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ भनेको काहीँ हामी हिँडेर जाने कुरा होइन, काहीँ हामी गाडी चढेर जाने कुरा पनि होइन, काहीँ हामी हवाईजहाज चढेर जाने कुरा पनि होइन। यो भनेको हामी अघि बढिरहने कुरा हो र हामी अघि बढ्ने भनेको हिँडेर अघि बढ्ने होइन, हामीले देशलाई विकास र समृद्धिको बाटोमा लाने कुरा हो। त्यसकारण भाइ बहिनीहरू, हामीले हाम्रो देशलाई अगाडि लाने बेला आएको छ। हाम्रो देशलाई शान्ति, विकास र समृद्धिको बाटोतर्फ डोर्याउने अवस्था आएको छ र हाम्रो देशलाई कसरी सकिन्छ, जसरी सकिन्छ छिटोभन्दा छिटो विकासको बाटोमा डोर्याउने बेला आएको छ र त्यो कुरालाई हामीले रोक्न हुँदैन र हामीले आफ्नो यात्रा विकासको लागि लाग्ने यात्रा, विकासको लागि गरिने यात्रा, शान्तिको लागि गरिने यात्रा, समृद्धिको लागि गर्ने यात्रालाई हामीले बढाउनुपर्छ भन्ने खोजेको हो। अर्थात् हाम्रो देशलाई विकास, समृद्धि र शान्तिको बाटोमा लानुपर्छ भन्न खोजेको। भाइ बहिनीहरू, पानी थामिएको छ, अब हामीले आरोहणको थालनी गर्नुपर्छ भनेको त्यही हो। हाम्रो जुन अवस्था थियो त्यो समाप्त भएको छ। अब हामीले आरोहणको थालनी गर्नुपर्छ भने हामीले कुनै पाहाडै चढ्ने, कुनै सहरमाथा चढ्ने भन्ने कुरो पनि होइन। हामीले देशलाई विकासको बाटोमा, उन्नतिको बाटोमा अग्रसर गराउने भन्ने कुरा हो। अब म यहाँको अर्को हरफ पढ्दैछु। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रिएका छन् गुराँसहरू, अब हामीले मालाहरू उड्नुपर्छ। हो, आस्थाको टुकी बाल्नुपर्छ भनेको के हो? सलाई गरेर टुकी बाल्ने हो त होइन नि। हो, आस्थाको टुकी बाल्नुपर्छ भनेको विश्वासको वातावरण बनाउनुपर्छ भनेको। आस्था भनेको विश्वास हो। आस्थाको टुकी बाल्नुपर्छ भनेको विश्वासको वातावरण बनाउनुपर्छ। विगतमा हामी मान्छेलाई गरेको व्यवहारले यति आत्त्यौँ, यति डरायौँ, मान्छे देख्दाखेरि मान्छे डराउने भयो। बरु बाघसँग मान्छे डराएन, बरु भालुसँग मान्छे डराएन, बरु हात्तीसँग मान्छे डराएन, बरु सिंहसँग मान्छे डराएन, तर मान्छेसँग मान्छे डरायो। मान्छेले मान्छेलाई अविश्वास गर्यो, मान्छेले मान्छेलाई बाह दिन छोड्यो। बाह दिएको ठाउँमा मान्छेले लुटिनु पर्यो, बाह दिएको मान्छेले मारिने पर्यो, बाह दिने मान्छेले अपहरण बेहोर्नु पर्यो, बाह दिने मान्छेले प्राण त्याग गर्नु पर्यो वा बहाइ सर्नु पर्यो। यी इत्यादि अवस्थाहरू मान्छेले बेहोर्नु परेको हुनाले परस्परमै अविश्वासको स्थिति रह्यो। एक थरी मान्छेले अर्को थरी मान्छेलाई विश्वास गर्न छोड्ने स्थिति आयो। आफ्नै थरी मान्छेलाई पनि विश्वास गर्न छोड्ने स्थिति आयो। त्यतिसम्म स्थिति भएपछि हामीले व्यवस्थालाई परिवर्तन गऱ्यौँ र अब हामी अर्को अवस्थामा छौँ। र अहिलेको अवस्था भनेको वसन्तको अवस्था भनेको, हुन त यो वसन्तको अर्थ भनेको चैत वैशाखको समय हो, तर यो मात्रै होइन। चैत वैशाखको समय अनि यो वसन्तको अवस्था भनेको ऋतुहरूमध्ये सबैभन्दा राम्रो अवस्था। न पानी परेको अवस्था, न हुरी धेरै चल्ने अवस्था, न धेरै पानी, खोला बाढी पहिरो इत्यादि भइरहने अवस्था। सबैभन्दा राम्रो मौसम वसन्तको। अनि रुखका पालुवाहरू झरिसकेको, अनि रुखमा पालुवाहरू पलाइराखेको, अनि रुख लहराहरू नयाँ नयाँ पालुवाहरूले हरिया भइराखेका, एकदम सुन्दर भइराखेको स्थिति हो। यो स्थितिलाई वसन्त भनिन्छ। अबको अहिले हामीले प्राप्त गरेको स्थिति भनेको, गणतन्त्रको स्थिति भनेको, हाम्रो देशमा अहिले हामीले भोगिरहेको प्रजातन्त्र भनेको हाम्रो वसन्तको समय हो। यो समयमा हामीले केही न केही गर्नुपर्छ भन्ने कुरा। अब यहाँ फक्रिएका छन् गुराँसहरू, अब हामीले मालाहरू उड्नुपर्छ भनेको सबै मान्छेहरूलाई आफ्नो देशको लागि केही गर्नुपर्छ भन्ने भावना आएको छ। हरेक मान्छेहरू आफ्नो भावना अभिव्यक्त गर्न सक्षम भइसकेका छन्। हरेक मान्छेलाई आफ्नो लागि अगाडि बढ्नुपर्छ भन्ने चेतना आइसकेको छ। त्यसैलाई कारणै यही मौकामा, यही अवस्थामा विभिन्न भूगोलका, विभिन्न संस्कृतिका, विभिन्न धर्म मान्ने मान्छेहरूलाई हामीले एक गरेर हामीले देशको विकासको बाटोलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै यसको सन्देश हो। भाइ बहिनीहरू, अब म दोस्रो अनुच्छेदको कुरा गर्छु। यसको अर्थ म सरसर्ती भन्छु, त्यसपछि फेरि म कवितालाई अहिले जसरी नै म व्याख्या गर्छु है। दोस्रो अनुच्छेदको मैले सरसर्ती
अर्थ भन्दैछु, त्यसपछि म फेरि व्याख्या गर्छु, त्यसपछि अनि हामी अभ्यासतिर लाग्छौँ है त। हामी विकासको बाटोमा अघि बढ्दा बढ्दै मैले वाचन गर्नु बाँकी छ है भाइ बहिनीहरू। ल म वाचन गरिसक्छु, त्यसपछि त्यसको अर्थ लाउँछु, त्यसपछि व्याख्या गर्छु है त। ल दोस्रो अनुच्छेदमा हेरौँ त। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेँलपुर धान खलियानमा राखेर माघीको नुहागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यहीँ जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान नेरोबिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आहा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परिवारहरू, तिनै सम्यक आहाबाट शान्तिको यात्रा सुरु गरौँ। भाइ बहिनीहरू, मैले कविताको दोस्रो अनुच्छेद पनि वाचन गरेको छु र यसको अर्थ म भन्छु, त्यसपछि यसको व्याख्या म गर्नेछु है। ध्यान दिएर सुनौँ है त। हामी विकासको बाटामा अघि बढ्दा बढ्दै रोकिएका थियौँ अचानक, तर त्यसरी रोकिएर मात्र बस्न हुन्न, हामीले रोकिएकै ठाउँबाट निकास र समृद्धिको यात्रा अघि बढाउनुपर्छ। हामी बीचका जातीय साम्प्रदायिक सांस्कृतिक तथा धार्मिक विभेदहरूलाई छिर्दै हामी अघि बढ्नुपर्छ र हामीले आफू बीचको भौगोलिक खाडालाई समेत पुर्दै अघि बढ्नुपर्छ। हामीले मनाउने जुनसुकै चाड, हामीले मनाउने कुनै पनि संस्कृति वा हाम्रा कुनै पनि सांस्कृतिक स्थितिहरू कसैका मात्र पेवा र जिम्मेवारीका कुरा होइनन्। सबै कुरा सबैका लागि हुन, सबैले हरेक चाड पर्व तथा संस्कृतिलाई आफ्नो ठान्न सक्नुपर्दछ, अनि मात्र हामी आफ्नो मुलुकलाई विविध ढङ्गले अघि बढाउन सक्दछौँ। हामीले आपसी सहिष्णुता तथा सहमतिद्वारा स्वावलम्बनको यात्रा गर्नै पर्छ। दाजुभाइको जस्तो सम्बन्ध विकास गर्दै सहकार्य गर्नुपर्छ। हामीले पवित्र कर्णालीलाई साक्षी राखेर राष्ट्रलाई शान्तिको मार्गमा डोर्याउन अत्यन्त सजग भएर अघि बढ्नुपर्छ। भाइ बहिनीहरू, मैले कविताको अर्थ लगाएको छु र म कविताको व्याख्यातिर लाग्छु। ध्यान दिएर सुनौ। सुन्दाखेरि कुरा सजिलो जस्तो लाग्छ, तर सुन्न सकिएपछि फेरि के भनेको भन्ने यस्तो पनि लाग्न सक्छ। त्यसकारण ध्यान दिएर सुनौ, बुझौँ, नबुझेका कुरा सोध्न सकिन्छ है। मैले सुरु गरेँ है त व्याख्या। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। हामी सोरठी गाउने ठाउँ वा सोरठी नाच्ने ठाउँ वा सोरठीको अभिनय गर्ने ठाउँ अर्थात् गुरुङ मगरको बाहुल्य भएको क्षेत्रमा हामीले के गर्छौँ भने, त्यहाँ जो गुरुङहरू छन्, जो मगरहरू छन्, उनीहरूले मात्रै सोरठी मनाउने होइन, उनीहरू मात्रै सोरठीमा सहभागी हुने होइन। त्यहाँ भएका हरेक जातिहरू, त्यहाँ भएका बाहुन, छेत्री, तामाङ, मगर, गुरुङ, विश्वकर्मा, परियार सबै जातिका मानिसहरू मिलेर त्यो सोरठी मनाउँथे, पहिले मनाउँथे। अनि त्यसै गरी सहयात्रा उनीहरूले गर्थे, अर्थात् जुन ठाउँमा जुन जातिका मानिसहरू छन् त्यहाँ ती जातिको संस्कृति छ र त्यहाँ ती जातिका मानिसहरूले आफ्नो संस्कृति मनाउँछन्, तर त्यही ठाउँमा बसेका तिनै का छिमेकीहरूले पनि ती पर्वहरू, ती चाडहरू, ती सांस्कृतिक पर्वहरू मनाइ नै रहेका हुन्छन्। हो, हामीले त्यसो गरेका थियौँ विगतमा, तर बिचमा हामीले त्यसो गर्न छोड्यौँ। हामीले त्यो चाड चाहिँ फलानाको भन्न थाल्यौँ, हामीले त्यो चाड हाम्रो मात्रै हो भन्न खोज्यौँ, वा हामीले त्यो चाड तिमीहरूको मात्रै हो भन्न खोज्यौँ। हो, यसो हुँदाखेरि हाम्रा बिचका कुराहरू छुट्टिएका थिए, हाम्रा बिचका कुराहरू टुटेका थिए, हामीहरू जोडिन सकेका थिएनौँ। त्यसैले हामी एकबाट अनेक भएका थियौँ। त्यसो होइन, हामीले अब सबैले मिलेर अगाडि बढ्न पर्नेछ। हाम्रो देशमा गणतन्त्र आएको छ, हाम्रो देशमा एक किसिमको प्रजातान्त्रिक वातावरण छ, हाम्रो देशमा चाहेका मान्छेले चाहेका काम गर्न सक्ने अवस्था छ, चाहेका कुराहरू बोल्न पाउने र लेख्न पाउने अवस्था छ। त्यस कारणले हामीले सबैले मिलेर हाम्रो
संस्कृतिलाई संरक्षण गर्नुपर्छ, हाम्रो संस्कृतिलाई सबैले मिलेर उठाउनुपर्छ, बढाउनुपर्छ भन्ने कुरा नै यसमा आएको छ। भाइ बहिनीहरू, अब म अर्को क्रममा लाग्छु। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। फेरि हामी रोदी पनि हामी सबै मिलेर मनाउँथ्यौँ। रोदी गुरुङ जातिको प्रचलित गीत हो वा रमाइलो गर्ने ठाउँ पनि हो। त्यहाँ हामी सबै जातिका मानिसहरू जान्थ्यौँ। तर देशमा यस्तो स्थिति आयो, रोदीमा हामी जान छोड्यौँ। रोदीमा जान सक्ने स्थिति पनि भएन, किनभने मानिसहरूको जमघट हुनु भनेको खतरा मोल्नु थियो। मानिसहरूको जमघट हुनु भनेको पक्राउ पर्नु थियो। मानिसहरूको जमघट हुनु भनेको मारिन सक्ने स्थिति पनि हुन सक्थ्यो। त्यसैले गर्दाखेरि हामी रोदीमा हामी सबै जम्मा हुन सकेनौँ। रोदीलाई हामीले औपचारिक रूपमा मात्रै मनायौँ होला, एउटा प्रक्रिया मात्र हामीले पुरा गऱ्यौँ होला। अब त्यसो होइन, अब हामी सबै जुट्न सक्ने अवस्था छ। अब हामी सबै मिलेर रोदी मनाउन सक्छौँ। त्यस कारणले हामी रोदी जस्ता चाडहरू सबै मिलेर बढौँ भन्ने कुरा यसमा छ। अर्को, पहेँलपुर धान खलिहानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ भन्ने छ। यो न्वागी खाने चलन भनेको, माघीको चलन भनेको थारूहरूको चलन हो र न्वागी चाहिँ धान भित्राएपछि कतिपय जातिमा नयाँ अन्नको स्वागतको लागि न्वागी गर्ने चलन छ, न्वागी मनाउने चलन छ। अनि हाम्रो त्यो संस्कृतिलाई नै यहाँ स्मरण गरिएको छ। पहेँलपुर धान खलिहानमा राखेर भन्नाले आफूले लगाएको बाली काटिसकेर खरियानमा वा खलोमा राखेर अनि हामी माघी खान्छौँ। माघीमा माघीको नुहाई खान्छौँ अनि स्वावलम्बनको नयाँ यात्रा पनि सुरु गर्छौँ। यहाँनिर कुरा अलिकति बाजिएको जस्तो पनि लाग्न सक्छ। अब कतिपय धान पछाडि पनि फल्ने हुन्छ, कतिपय भदौमा, कुनै असोजमा, कुनै कार्तिकमा। यी दुईवटा प्रसङ्गहरूलाई कसरी बुझ्नु पर्यो भने, हामी आफूले काटेका धान खलिहानमा राख्छौँ वा खरियानमा राख्छौँ वा खलोमा राख्छौँ अनि हामी माघीमा नुहाई खान्छौँ र यो चाहिँ यही समयसँग मिल्ने ठाउँमा यो चाड मनाइन्छ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिरहेको थियौँ जहाँ मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। हो, विवाह पञ्चमी एउटा सबै थरीले मान्ने चाड हो। जनकपुरमा राम जानकीको मन्दिर छ। त्यहाँ प्रत्येक वर्ष विवाह पञ्चमीको अवसरमा त्यहाँ मानिसहरू जान्छन्। हामी पनि गएका औँला वा पूर्वका मान्छे आउलान्, पश्चिमका मान्छे आउलान्, भारतीयहरू पनि त्यहाँ आइपुग्छन्। हो, त्यो अवस्थामा हामीले सबैले मिलेर हामीले विवाह पञ्चमी मनाउने गरेका थियौँ। हामी पूर्वका मान्छे आउँथ्यौँ, पश्चिमका मान्छे आउँथ्यौँ, दक्षिणका मान्छे आउँथ्यौँ, उत्तरका मान्छे झर्थ्यौँ। सबै जनकपुर जान्थ्यौँ, विवाह पञ्चमी मनाउँथ्यौँ। अनि त्यही पवित्र छठ पनि मनाइन्थ्यो कार्तिकतिर। हो, त्यही ठाउँमा हामीले जानकी माटाको चन्दन लगाउँदै, अर्थात् जानकीको धरतीको माटाको चन्दन लगाउँदै भन्नाले आफ्नो भूमिलाई आत्मसात गर्दै, आफ्नो भूमिलाई प्यारो ठान्दै हामीले सहिष्णुताको यात्रा सुरु गर्नुपर्छ भन्ने कुरा नै यहाँसम्मका पङ्क्तिहरूको भाव हो। भाइ बहिनीहरू, हाम्रो समय सीमा समाप्त भएको छ। यसको दोस्रो अनुच्छेदको बाँकी भाग पनि हामी भोलि पढ्नेछौँ र तेस्रो र चौथो अनुच्छेदको फेरि शब्दोच्चारण, शब्दार्थ र वाक्य प्रयोग पनि हामी भोलि गर्छौँ। त्यसपछि हामी एउटा दुईवटा पाठ पनि गर्नेछौँ। आजलाई मैले एउटा पाठ भोलिको लागि दिन खोजेँ। भाइ बहिनीहरू, सुनाइ 1 को उत्तर लेखेर लिएर आउँ है। ल, सुनाइ 1 प्रश्न टिपौँ त, वा किताबमा पनि होला। समयको लामो झरी भनेको के हो? ख, हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ? ग, उज्यालो कसरी छर्न सकिन्छ? घ, कवि कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन्? भाइ बहिनीहरू, यी 4वटा प्रश्नका उत्तरहरू सुन्न भ्याइएन। समयको सीमा समाप्त भएको छ। त्यसकारण यसको उत्तर सोचेर आउनु होला, भोलि सोधौँला वा लेखेर लिएर आउनु होला, कुनै बेला हेरौँला है। अहिलेलाई म बिदा हुन्छु है त। धन्यवाद। हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।